नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशन अहिलेको देउबा नेतृत्वको सरकार र नेपाली कङ्ग्रेसले जसरी जनताले नेपाली कङ्ग्रेसले केही गर्छ भन्ने विश्वास प्राप्त गरेका छन् त्यो जनविश्वासलाई नेपाली कङ्ग्रेसले कसरी हेरिराखेको छ र जनतालाई विश्वास गरेको छ कि छैन यहाँवत विषयमा हामी कुराकानी गर्दैछौँ हामी भक्तपुरमा छौँ भक्तपुरमा नेपाली कङ्ग्रेसको महिला सङ्गठनलाई नेतृत्व गर्दै अगाडि बढ्दै आउनुभएका एकजना नेत्रीसँग हामी आज कुराकानी गर्दैछौँ सर बानी आउनुहुन्छ हामीसँग यहाँलाई स्वागत छ धन्यवाद के सर सन्चै हुनुहुन्छ सन्चै छु कसरी अगाडि हुनुहुन्छ अहिले त महाधिवेशनकै तयारी हो आसन्न महाधिवेशन आइरहेको छ नेपाली कङ्ग्रेसले क्रियाशील सदस्यताहरू पनि वितरण गरिरहेको छ यो सदस्यताको पाटोलाई कसरी लिनु भएको छ भक्तपुरमा साङ्गठनिक प्रक्रिया कसरी अगाडि बढाइरहनु भएको छ क्रियाशीलको पाटो त कुनै कुनै जिल्लामा बाहेक सबै जिल्लामा टुङ्गो लागिसकेको छ भक्तपुरमा पनि क्रियाशीलको पाठ चाहिँ सकिसकेर हाम्रो जिल्ला कार्य समितिले चाहिँ केन्द्रलाई सबै पठाएर बुझाएर त्यहाँबाट सबै लिस्टहरू आइ पनि सकेको छ आ, यो क्रियाशील चाहिँ यसपालि बेग्लै खालको एउटा रणनीति केन्द्रले तयार पारेको थियो त्यही अनुसार शत प्रतिशत क्रियाशील बढाइएको छ जिल्ला जिल्लामा भक्तपुरमा पनि पुरानो जस्तो कतै सय छ भने त्यहाँ सय नै दुई सय छ भने दुई सय नै गरेर जो चाहिँ नेपाली काङ्ग्रेसप्रति आकर्षित भएका युवाहरू छन् जनताहरू छन् उहाँहरूलाई चाहिँ म पनि नेपाली काङ्ग्रेसको क्रियाशील हो है मेरो पनि उत्तरदायित्व छ पार्टीप्रति र पार्टी र जनताप्रति भनेर बोध गरून् भनेर यसपालि चाहिँ त्यही रणनीतिलाई सबै जिल्ला क्षेत्र नगर इकाइ र टोल टोल मार्फत चाहिँ क्रियाशील सदस्यहरू इकाइले नै यसलाई चाहिँ राम्रोसँग सबै त्यो बाँड्ने अधिकार दिएको थियो किनभने जहिले पनि ग्राँसुटमा बलियो भयो भने नै सङ्गठन बलियो हुने हो र ग्रास उटमा बस्ने इकाइमा बस्ने त्यहाँको कार्य समितिलाई धेरै कुराहरू थाहा हुन्छ को को चाहिँ ए बढी आकर्षित छ पार्टीमा लागेको हो कि न अस्ति नै गएको निर्वाचनमा चाहिँ हामीलाई सहयोग गरेको हो कि किन त्यस्ता यावत कुराहरू चाहिँ इकाइ अन्तर्गत त्यहाँको पुरै टिमले निर्णय गरेर त्यो वितरण गरेको थियो त्यसलाई नै नगरले स्वीकार गरेर त्यसपछि क्षेत्र र जिल्लाले स्वीकार गरेर हामीले पठाएर त्यहाँबाट लिस्ट आएर भक्तपुर चाहिँ लगभग लगभग भन्नुपर्दा आसन्न महाधिवेशनको तयारीमा गइसकेको छ तर बाह्र र धनुषामा हेर्ने हो भने पैसा खाएर सदस्यता दिइयो भनेर धर्ना पार्टी कार्यालयमा धर्ना समेत दिनुपर्ने अवस्था आयो यो किन के तपाईँहरूले पार्टी सदस्यता वितरण गर्दाखेरि पैसा खाएको हो त्यस्तो त होइन जस्तो मलाई लाग्छ बाह्रा र उहाँको हकमा चाहिँ अब म भन्दा नि धेरै केन्द्रीय समितिमा भएका नेताहरूले चाहिँ यसको छानबिन हुँदैछ जा। यसको चाहिँ सत्य तथ्य भएर मलाई विश्वास छ नेपाली कङ्ग्रेस जस्तो पार्टीले र केन्द्र सभापतिज्यू लगायत पुरै केन्द्रीय समितिले चाहिँ यसको पक्कै पनि सत्य तथ्य कुराहरू गरेर उहाँहरूले त्यो एउटा भनौँ न न्यायिक तरिकाले यसको टुङ्गो लाग्छ भन्ने मलाई विश्वास छ र यो सबै कुरा नबुझिकन हाम म हामीले त्यसै भन्न पनि मिल्दैन उहाँहरूले पत... त्यस्तो भोग्नु भयो बाय कि भएन जस्तो बाह्रमा रौतहटमा धनुषा जिल्लाहरूमा उनीहरूले आफ्ना नातागोतालाई अगाडि सारे जसले सदस्यता वितरण गर्थे त्यहाँको सभापतिलाई पनि थाहा छैन एरिया सभापतिलाई पनि थाहा छैन वडा सभापतिलाई पनि थाहा छैन क्षेत्रीय सभापतिलाई पनि थाहा छैन तर सदस्यता वितरण माथिबाट भयो र पैसा खाएर वितरण भयो भनेर धर्ना समेत बसेका छन् केन्द्रीय कार्यालय सानेपामा त्यो अवस्था भक्तपुरले भोग्नु पऱ्यो परे कि परेन होइन अलिकति नोकझोक त हुन्छ हेर्नुहोस् अब यो प्रविधि चाहिँ पहिलाको भन्दा अलिकति फरक भएर गएको छ बिपी कोइरालाले भन्नुभएको जस्तो अलिकति कतै कदाचित हावी हुने प्रविधि त सतहत्तरै जिल्लामा यो नहुनु होइन हुन यो हुन्छ नै स्वाभाविकै हो तर भक्तपुर चाहिँ सही नै प्रसिद्ध विवादित रहित जिल्ला हो पनि मैले भन्न मिल्दैन कोही ठाउँमा चाहिँ थोरै भाव कसैलाई के चित्त बुझ्दैन कसलाई के चित्त बुझ्दैन त्यो स्वाभाविकै पनि हो त्यो अलिक शान्तिहरू आइरहन्छन् हेर्नुहोस् एउटा घरमा आठ दसजना परिवार मिलेर बस्न गाह्रो छ भने यहाँ यति धेरै भएको ठाउँमा मिलेर बस्नलाई त्यो सानातिना समस्या आउँछन् तर यो हाम्रो चाहिँ पार्टी सभापतिज्यू लगायत जिल्ला कार्य समितिले क्षेत्रहरूले चाहिँ सुझबुझ सहितलाई एक एकदमै न्यूनीकरण गरेर भक्तपुरमा त्यस्तो अहिले कुनै पनि समस्या छैन कसरी लैजाँदै हुनुहुन्छ त महाधिवेशनलाई अब विवाद विवादरहित बनाउनको लागि गुट उपगुटलाई तिलाञ्जली दिएर सभ्य अलि जनताले चाहे जस्तो काङ्ग्रेस बनाउनको लागि यो महाधिवेशनले कसरी अगाडि बढ्छ र तपाईँहरूले महाधिवेशनलाई अगाडि बढाउनुहुन्छ हामीले व्यक्ति हेर्ने होइन को राम्रो को नराम्रो भन्नुभन्दा विगतको काङ्ग्रेस जस्तो नेपाली काङ्ग्रेस नहोस् जस्तो मलाई लाग्छ व्यक्ति र गुटको पछि लाग्नुभन्दा पनि हामीले काङ्ग्रेस निर्माण गर्नुपर्ने चरणमा हामी आएका आइपुगेका आए छौँ किनभने लगत्तै दुई चार आठ महिनापछि नै यहाँ आसन्न निर्वाचन आउँछ त्यो बेलालाई पनि हामीले फोकस गरेर अब आगामी दिनहरूमा चाहिँ व्यक्ति काङ्ग्रेस भन्दा नि नेपाली काङ्ग्रेस निर्माण गर्नुपर्छ यति बेला यो आसन्न निर्वाचनमा अब भक्तपुरको हकमा चाहिँ हाम्रा अग्रज नेताहरू सबैजना चाहिँ मिलेर जानुपर्छ र सकेसम्म चाहिँ सर्वसहमति गराउनुपर्छ ओडामा त सर्वसहमति नै गराउने सकिन्छ भने नगर क्षेत्र जिल्लैसम्म स गराउने र सकिन्न भन्ने पनि कम्तीमा पनि क्षेत्रसम्म चाहिँ हामी गर्न सक्छौँ कि भनेर लागि परिरहनु भएको पनि छ यदि हामीले त्यस्तो गर्न सक्यौँ भने सुनमा सुगन्ध हुन्छ किनभने यसको चाहिँ यो महाधिवेशनको तुस आसन निर्वाचनमा प पर, नपरोस् भन्ने हाम्रो पनि त्यही चाहना हो र त्यसरी तयारी गरिरहनु भएको छ त्यति गर्न सक्यो भने धेरै राम्रो कुरा यदि होइन भने पनि स्वच्छ प्रतिस्पर्धाबाट अधिवेशन महाधिवेशन हुनु पर्यो जो राजनीति गर्छु भनेर रा आउनु भएको छ जसको देन छ चा, जसले चाहिँ राजनीतिमा लगानी गर्नु गर्नुभएको छ सङ्गठनलाई लगानी गर्नु भएको छ उहाँहरूलाई हक छ अधिकार छ चा जुन चाहिँ के जुन क्राइटेरिया एउटा बनाइदिएको छ अब निर्देशिका पनि आउँदैछ हाम्रो नियावली छ त्यो अनुसारको सुकैले जु, पनि जुनै जेमा पनि दाबी गर्न पाइन्छ हेर्नुहोस् त्यहीबाट वञ्चित कोही पनि हुन पाउँदैन र हुनु हुँदैन पनि र यहाँ गुट उपगुट भयो भने पनि एउटा दुईवटा तिनवटा बन्ला त्यो त अहिले नै म भन्न सक्दिनँ अब यदि सहमतिको वातावरण भएन भने पक्कै पनि हुन्छ भयो भने पनि स्वच्छ प्रतिस्पर्धाबाट स्वच्छ व्यक्तित्व राम्रो व्यक्तित्व आउनु पर्यो र भोलि उसले आफ्नो जिम्मेवारी चाहिँ एकदम राम्रो साथ बहन गरेर काङ्ग्रेसको सङ्गठन निर्माण गर्नतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ स्वच्छ र रा राम्रो व्यक्तित्व आउनु पर्यो भन्ने महत्त्वपूर्ण विचार दिनुभयो तर हिँड्दै जाँदाखेरि गुट उपगुटले गुट उपगुटको उप उप कारणले गर्दाखेरि स्वच्छ र रा राम्रो व्यक्तिहरू पछाडि परेका छन् त्यो अन्य जिल्लाहरूको हकमा पनि त्यो सिनारी लागु भएको छ तर यद्यपि भक्तपुरमा त्यो हुन नसक्ला अब यदि त्यस्तो भयो भने के गर्नुहुन्छ राम्रो व्यक्तिहरू त पछाडि नै परेको देखियो त्यो चा? त छ नै छ विगतमा पनि भक्तपुरमा पनि त्यस्तो नभएको होइन हेर्नुहोस् गुटका नाउँमा अब अस्ति नभन्दा त धेरै नै परिवर्तन भइसकेको छ म भक्तपुरकै हकमा कुरा गर्छु अहिले चाहिँ कार्यकर्ताहरूले जो क्रियाशील हुनुभएको छ जो काङ्ग्रेसप्रतिको शुभचिन्तक मात्रै भएर पनि बस्नु भएको छ चा, जो चाहिँ महादेव जो भूतप्रतिनिधि भएर आउनुहुन्छ उहाँले पनि धेरै कुराहरू बुझिसक्नु भएको छ चा। यहाँ चाहिँ किनभने त्यो कुरा हामीले हेर्न कसरी सक्छौँ भने केन्द्रमा पनि सभापति एउटा गुठबाट जित्नुभयो भने पदाधिकारी दुईजना अर्को गुटबाट जित्नुभयो भक्तपुरमा नै त्यही भएको फेरि सभापति चाहिँ ए एउटा प्यानलबाट जित्नुभयो भने पदाधिकारी सचिव र कोषाध्यक्ष अर्को फरक प्यानलबाट जित्नुभयो र सदस्यहरू चाहिँ के मिश्रित भएर आइदिनु भएको थियो भक्तपुरमा त्यो हक चाहिँ त्यो लागु चाहिँ भक्तपुरमा पनि भएको छ त्यो अब चाहिँ म के भन्छु भनेदेखि हामी जो चाहिँ निष्ठावान काङ्ग्रेस छौँ उहाँहरूले चाहिँ आफ्नो विवेक प्रयोग गरिदिनु पर्यो जो जो चाहिँ सङ्गठनलाई चाहिन्छ पार्टीलाई चाहिन्छ जिल्लालाई चाहिन्छ हुँदा हुँदा भोलि गएर राष्ट्र निर्माण पनि उसको चाहिँ भनौँ हात हुनसक्छ र जसले निरन्तर राजनीतिमा लगानी गर्नुभएको छ आफ्नो भनौँ न कतिले त आफ्नो जिन्दगी सिधाइसक्नु भएको छ ए राजनीति ए देश ए जनताको लागि भनेर त्यस्ता व्यक्तित्वहरू चाहिँ रोकिनु हुन्न र रोक्नु पनि हुन्न भक्तपुरका चाहिँ हाम्रा सम्पूर्ण शुभचिन्तकदेखि लिएर काङ्ग्रेसमा आबद्ध राख्नेदेखि लिएर रा, बुथ प्रतिनिधिदेखि दे लिएर क्रियाशील सबैले आफ्नो विवेक प्रयोग गरिदिनुहुन्छ भने मलाई पूर्ण आशा र विश्वास छ जसरी देउबा नेतृत्व सरकारमा आयो अन्य गठबन्धनहरूले पनि सहयोग गरे बहुमत प्राप्त गर्नुभयो विश्वासको मत पनि लिइसक्नु भएको छ होइन अबको नेतृत्व देउबाको छ यसलाई कसरी हेरिरहनु भएको छ नेपाली जनताले त दुई तिहाईको बहुमत दिएकै के हो केपी नेतृत्वको सरकारलाई र यति सालिन यति जिम्मेवार प्रतिपक्ष थियो कि उहाँहरूलाई हाम्रो पनि मान्यता अब राजनीतिक धेरै नै उताप चढाव भयो त्यसको पीडा चाहिँ नेपाली जनताले भोगेकै हो हेर्नुहोस् सब जनता जनताबीच जगझाएरै छ यहाँका दुःख पीडा रोधना धेरै कुराहरू छन् त्यो मैले बताइराख्नु पर्दैन आम जनताहरू बुझ्ने नै हुनुहुन्छ त्यसको हामीले त उहाँलाई सघाएकै हो कङ्ग्रेस नेपाली कङ्ग्रेसले चाहिँ जे भए पनि प्रतिपक्षमा सालिन बस्दिएर उहाँलाई काम गर्ने अवसर पनि दिएकै हो तर उहाँको घमण्ड उहाँको दम्म उहाँको तानासा प्रविधि जहिले पनि व्यक्तिबाट चल्ने होइन एउटा समूहबाट चल्नुपर्छ भन्ने कुराको पाठ चाहिँ केपी नेतृत्वको सरकारले त्यो सबैमालाई सिकाएको छ र नेपाली कङ्ग्रेसले चाहिँ त्यसलाई क्यास गर्न सक्नुपर्छ त्यसलाई लिन सक्नुपर्छ अब देउबा नेतृत्वको सरकारको कुरा गर्नुभयो म उहाँलाई एकदम सफल नेतृत्व मान्छु म मा उहाँलाई उहाँलाई एकदम उहाँले त चाहनु नै भएको थिएन प्रधानमन्त्रीको पद अहिले चाहिँ सत्ता नेपाली काङ्ग्रेसले चाहेकै थिएन तर उहाँहरूको आफ्नै प्रविधि उहाँहरूको आफ्नै तानासा र मनोबलले यो स्थिति निम्ताएको हो र अब हाम्रा सम्माननीय प्रधानमन्त्रीजीज्यू पार्टी सभापतिज्यूले यसलाई ग्रहण गरेर प्रतिपक्षलाई पनि उहाँ केपीजीजीले जस्तो पेल्ने होइन उहाँको भूमिका पनि खोजेर अरू विपक्षी पार्टीहरूलाई पनि मिलाएर सफल नेतृत्व बन्नुहुन्छ भनेर भक्तपुरले चाहिँ हेरेको छ उहाँलाई भनेपछि सफल बन्नुहुन्छ भन्नुहुन्छ अब देउबाको वरिपरि रहेका तितैतिर लागेर असहयोग गर्ने गलत बाटोतिर लाग्ने वातावरण बन्छ कि बन्दैन त्यो त तपाईँहरूलाई थाहा होला यस विषयमा भनिदिनुहोस् त्यो त पक्कै पनि त्यो त हुन्छ नै तर हाम्रा पार्टी सभापतिज्यूले उहाँको कालमा पुरै पार्टीको जिम्मेवारी छ र हुँदा हुँदा अब देशको पनि जिम्मेवारी आएको छ हिजोको दिनमा कटाक्ष गर्ने प्रचण्ड जिउ लगायत सबैजनाले चाहिँ अब देउवामाथि जुन आशा र विश्वास देखाउनु भएको छ त्यसलाई चाहिँ उहाँले सुझबुझ साथ पर्छ सा। हरेक ठाउँमा हुन्छ हेर्नुहोस् त्यसमा उहाँले आफ्नो विवेक प्रयोग गर्नुपर्छ त्यो सबै झुन्डहरूलाई उहाँले चिरेर सही निर्णय र सही विचारतिर लाग्नुपर्छ जस्तो ला मलाई लाग्छ र त्यसको लागि सम्पूर्ण म लगायत म जस्ता यहाँका लाखौँ कार्यकर्ताहरूले पनि मेरो लागि उसको लागि त्यसको लागि भन्दा नि पूर्ण नेपाली जनताको भविष्यको लागि नेपाली जनताको लागि हामीले एकचोटि उहाँलाई सघाउनुपर्छ जस्तो मलाई लाग्छ देउबा नेतृत्व सफल हुन्छ भन्ने कुराहरू पनि गर्नुभयो सङ्घर्ष धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ चाहे राजाको पालामा होस् कहिले असक्षम भन्ने कहिले सक्षम भन्ने त्यहाँ पनि सङ्घर्ष गर्नुभयो विगत राणाकालको अवस्थामा पनि उहाँले सङ्घर्ष गर्नुभयो यो अवस्थामा आउनुभयो अहिले साँच्चै भन्ने हो भने जसले असक्षम भने पनि देउबा पर देउबाबाट धेरैले आश गरेका छन् यो राष्ट्रले आश गरेको छ त्यो बाटोमा देउबा लाग्नुहुनेछ भन्ने विश्वास हामीले पनि लगेका छौँ भक्तपुरका जनसमुदाय सँगसँगै समग्र नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने ती जनसमुदायलाई के सुझाव सल्लाह दिनुहुन्छ आसन्न महाधिवेशनको यो अवसरमा पक्कै पनि हेर्नुहोस् सबैले आफ्नो एउटा मनस्थिति बनाइसकेको छ हामी राजनीति गर्छु भनेर आएको मान्छे कुनै न कुनै भूमिकामा रहनुपर्छ म पनि कुनै न कुनै भूमिकामा रहन्छु नै भक्तपुर जिल्लामा त्यो सोच मनाइसकेको छ र म सबभन्दा पहिला महिला सङ्घको सभापतिको हैसियतले भक्तपुर जिल्लामा चाहिँ तेत्तिस पर्सेन्ट महिलाको सहभागिता ओडादेखि नै होस् भन्ने मेरो चाहना छ यो गुट र उपगुटको चाहिँ एउटा भनौँ न कारणले भोलि पार्टीलाई चाहिने महिलाहरूलाई चाहिँ ओडाबाटै आउन नदिने वातावरण चाहिँ देशभरि नबनोस् महिलाहरूको चाहिँ अधिकार जुन विधानले दिएको अधिकार सुनिश्चित गर्न व्यवहारमा सम्पूर्ण सतहत्तरै जिल्लाका पार्टी सभापतिहरूलाई म आग्रह गर्न चाहन्छु भक्तपुर लगायत सतहत्तरै जिल्लाका पार्टी सभापतिहरूलाई म आग्रह गर्न चाहन्छु महिलाहरूको भूमिका चाहिँमा रहन दिइयोस् उहाँहरूलाई जो सक्षम महिलाहरू हुन्छन् उनलाई गुटका नाममा नसिद्धाइयोस् र आम नेपाली जनताहरूलाई जसले काङ्ग्रेसप्रति आस्था राख्नु भएको छ काङ्ग्रेसप्रति विश्वास गर्नुभएको छ म उहाँहरूलाई के भन्न चाहन्छु भने सकिन्छ भने देशभरि नै हामी ओडा ओडा ओडावडादेखि नै चाहिँ के सहमतिको वातावरण बनाएर लिएर आउँ किनभने हामी चाहिँ फेरि निर्वाचनमा जानु छ गुटका नाउँमा ओढैदेखि कसैलाई सिद्धाउँदै गर्दा भोलि त्यो व्यक्तिलाई निर्वाचनमा झन्डा भोग भनेर भन्न सक्ने तपाईँहरूले आधार होला भनेर म आग्रह गर्न चाहन्छु र माथि आइसकेपछि स्वच्छ प्रतिस्पर्धा गुठ भइहाल्यो पनि स्वच्छ प्रतिस्पर्धा गर्नु होला केन्द्रीय नेतृत्वले आएर तपाईँहरूको ठाउँमा कसैले केही गरिदिने होइन हेर्नुहोस् ज, ज ज जो जिल्ला जिल्लामा हुनुहुन्छ क्षेत्रमा हुनुहुन्छ नगरमा हुनुहुन्छ भोलि कुनै न कुनै तरिकाबाट तपाईँहरू उम्मेद्वार बन्दै गर्दा मलाई त्यो व्यक्तिहरू सबै चाहिन्छ महिला मात्र नभइकन पुरुषै पनि जो चाहिँ पार्टी लाई चाहिन्छ त्यस्ता व्यक्तिहरूलाई सहयोग नगराउनुहोस् र भोलिका दिनमा आफूलाई पनि तिनका सहयोग चाहिन्छ भन्ने कुरा चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले विचार होला र स्वच्छ प्रतिस्पर्धाबाट काङ्ग्रेस निर्माण गर्न सक्ने व्यक्तिहरू आउनु होला र काङ्ग्रेस निर्माण गर्नतिर लाग्नु होला भनेर म अनुरोध गर्न चाहन्छु किनभने यी कम्युनिस्टहरूलाई जनताले देखिसके उनी उनीहरूको सबै विचार पनि गरिसके अब एउटा आश लाग्दो उर्वराउँदो चाहिँ काङ्ग्रेस छ चा। त्यो काङ्ग्रेसले र देश र जनताको लागि धेरै उत्तरदायित्वहरू निभाउनु छ त्यसको लागि पनि चाहिने चाहिँ कानुनग्रेस निर्माण गर्न सक्ने व्यक्तिहरूको चाहिँ एउटा ओडाइदेखि केन्द्रसम्म चाहिँ निर्माण होस् भनेर म सबैलाई आग्रह र अनुरोध गर्न चाहन्छु कम्युनिस्टको हातमा सरकार गयो भने जनताले रुनु बाहेक अर्को विकल्प हुने छैन भनेर देउबाले भन्नुभएको थियो अब देउबाको नेतृत्व आइसकेको छ जनतालाई रुने बनाउने या खुसी हुने बनाउने त्यो अबका दिनमा हेर्न बाँकी छ नेतृत्वले यस विषयमा बुझ्न जरुरी छ विशेष गरी देउबा नेतृत्वको सरकारले अब जनताको पक्षमा के गर्छ भन्ने चुनौती पनि देउबारले सामना गर्नुपर्ने छ महत्त्वपूर्ण विचार दिनुभयो सर धेरै धेरै धन्यवाद हजुरलाई पनि धेरै धन्यवाद र यो कैलाश खबरलाई पनि धेरै धेरै धन्यवाद यसको उत्तर उत्तर प्रगतिको कामना गर्छु जति पनि खबरहरूले उहाँहरूले चाहिँ एकदम राम्रो खबरहरू अहिले जनतामा आज पुर्याइरहनु भएको छ भोलिका दिनमा पनि यस्ता धेरै खबरहरू जनतालाई दिन सफल होस् र जनताको हरेक जनताको चाहिँ मन र ढुकढुकीमा बस्न सफल होस् यही कामना गर्छु हस् आजको बसाइबाट म पनि बिदा चाहन्छु नमस्कार